वास्तवमा उसको फर्मुला के होला अनि कसरी सम्भव भयो भनेर हेर्दै जाँदाखेरि जब हिजोको डेमोबाट चाहिँ म लगभग 99% चाहिँ कन्फर्म भएँ। हिजो त्यो विजय साईले पनि के गरे भन्दा उनी किन एकान्तमा गएर बस्दा रहेछन्, किन अगाडि गर्न सक्दै रहेछन् भन्ने कुरा धेरैलाई त्यो क्लियर भएको थिएन। अझै पनि भएको छैन। आज लगभग त्यो हेरिसकेपछि लगभग म त क्लियर भएँ। म तपाईँलाई व्याख्या गर्छु। उनले मेमोराइज गरेर आए अनि फेरि पत्रकारले के भन्यो भने त्यही हामीले जे पाना दिएको छ त्यही जे जुन पेज दिएको छ त्यही पेज अब मेमोराइज त गरेर आयो, अब मेमोरी त आइसक्यो, अब अगाडि बसेर लेख न त भन्दा फेरि उनले के भने म सक्दिनँ, मलाई फेरि त्यो मेमोराइज गर्न के गर्नुपर्छ, समय चाहिन्छ भने। यसको अर्थ के त? त्यो बिचमा उनले जे गरे त्यो मेमोराइज गर्न त्यतिखेर त्यहाँ फर्मुलाका केही पनि आएनन्। बरु तपाईँले भने जस्तै अस्वाभाविक व्यवहार चाहिँ के गर्यो, त्यो जुत्ता यसो गर्ने, ओम गर्ने, घुम्ने यावत कुराहरू चाहिँ उनले गरे। त्यो के हो भन्ने कुरा अहिले म तपाईँलाई गर्छु। धेरै स्मरण शक्ति कसरी बढाउने, होइन, माइन्ड पावर, यी जति यहाँ फर्मुला छन्, वास्तवमा कुरा छन्, तरिकाहरू छन्, त्यो तरिका लगाएर चाहिँ त्यो पुरै गीत त्यो उनले जे डेमो गरे त्यो गर्न सकिँदैन। फर्मुलाले सकिँदैन, तर सक्न चाहिँ सक्छन् है। उनले सकेकै हो, त्यो सकेकै हो, होइन। फर्मुलाबाट चाहिँ उनले जुन 26वटा फर्मुला भने त्यहाँबाट चाहिँ सकिँदैन। त्यो कुनै पनि फर्मुलाले त्यो गर्न सक्दैन त्यसै सजिलोसँग। तर गर्न उनले चाहिँ के गर्छन्, सके। म आउँदैछु त्यही विषयमा है। उनले गर्न सक्छन्, त्यो कुनै फेक होइन। तपाईँले किताब छ अगाडि मसँग, तपाईँको अवचेतन मनको शक्ति, द पावर अफ योर सबकन्सियस माइन्ड भन्ने है। वास्तवमा सफल भएको यहीबाट हो। सबकन्सियस माइन्डको कमाल पावर भनेर हामीले बुझ्नु पर्यो। फर्मुला भने पनि जे भने पनि एउटै यही हो, त्योदेखि बाहेक केही पनि छैन त्यो विषयमा। तपाईँले किताब छ अगाडि मसँग, तपाईँको अवचेतन मनको शक्ति, द पावर अफ योर सबकन्सियस माइन्ड भन्ने है। वास्तवमा सफल भएको यहीबाट हो। सबकन्सियस माइन्डको कमाल पावर भनेर हामीले बुझ्नु पर्यो। फर्मुला भने पनि जे भने पनि एउटै यही हो, त्योदेखि बाहेक केही पनि छैन त्यो विषयमा। सबकन्सियस माइन्डमा जानको लागि चाहिँ म गर्छु, म त्यो अवस्थामा जान्छु भनेर आत्मविश्वास भएन भने जान सकिँदैन। आत्मविश्वास चाहिँ हुनु पर्यो, म सक्छु है भन्ने हुनु पर्यो, नत्र भने गर्न सकिँदैन। यही सबकन्सियस माइन्डलाई नै के भन्दो रहेछ भन्दा छैटौँ इन्द्रिय अथवा अन्तर्ज्ञान भन्दो रहेछ है। अवचेतन मनलाई आएको थियो है। यही सबकन्सियस माइन्डलाई नै के भन्दो रहेछ, छैटौँ इन्द्रिय खुल्यो अथवा अन्तर्ज्ञान प्राप्त गर्यो भनेर नै अन्तर्बोध भनेकै वास्तवमा सबकन्सियस माइन्डमा जानु रहेछ भनेर बुझ्नु। त्यही भएर हाम्रो दिमाग चाहिँ अघि पनि मैले भने फिजिकल्ली चाहिँ राइट ब्रेन लेफ्ट ब्रेन भन्छौँ होइन। अब धेरै मान्छेले चाहिँ तपाईँको लेफ्टभन्दा राइट ब्रेन एकदमै शक्तिशाली छ भनेर भनेको छ होइन। वास्तवमा त्यो फिजिकल्ली चाहिँ उस्तै नै हो, किनभने प्रकृतिले बनाउँदा दायाँ दिमाग चाहिँ कमजोर, बायाँ दिमाग चाहिँ मजबुत भनेर त पठाउँदैन। हाम्रो दुईवटा हात छ है, दुईवटा हात उत्तिकै के छ त, यसको साइज पनि त्यही छ, मोटाइ पनि त्यही छ, सबै छ। यो चाहिँ कमजोर, यो चाहिँ नकमजोर भन्ने त छैन। तर कहिलेकाहीँ हामी दाहिने हात बढी चलाउँछौँ, त्यही भएर दाहिने हातमा अलिकति बढी पावर भएको जस्तो लाग्ला होइन। हामी आम व्यक्तिले चाहिँ देब्रे दिमाग बढी चलाउँछौँ होइन, त्यही भएर देब्रे दिमाग बढी चलेको जस्तो लाग्ला होइन। अथवा कसैले दाहिने दिमाग बढी चलाउँछ, त्यही भएर दाहिने दिमाग बढी चलाएको जस्तो लाग्ला। तर फिजिकली त्यो सबकन्सियस माइन्ड बस्ने भनेको चाहिँ फेरि के हो, दाहिने दिमागसँग रिलेटेड छ, लिङ्क हुन्छ कि। त्यही भएर दायाँ दिमाग शक्तिशाली छ भन्नुको कारण पनि त्यसको सेन्टर भनेको चाहिँ के रहेछ त, यो सबकन्सियस माइन्डसँग जोडिएको हुँदो रहेछ। गोपाल ढकालजी, यहाँलाई स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। आरामै हुनुहुन्छ? एकदमै ठिक छ। अब हामीले केही समय अगाडि मात्रै यो मेमोरी किङ भनेर जुन चर्चा भएको थियो विजय साईको बारेमा विभिन्न किसिमले हामीले उहाँको जुन प्रतिभा हो कि होइन, अथवा चाहिँ यो कस्तो किसिमले चाहिँ विजय साईको जस्तो प्रतिभा आउँछ, विभिन्न विषयमा कुराकानी गऱ्यौँ, हामीले विश्लेषण गऱ्यौँ। अहिले पछिल्लो समय फेरि रिपोर्टर्स क्लबमा एउटा पत्रकार सम्मेलन भयो विजय साईको, र त्यो पत्रकार सम्मेलन भइसकेपछि फेरि विजय साईको विषयमा विभिन्न तौर तब्काबाट टिप्पणी भइरहेको छ। चिड चोरेको विजय साईले विजय साई फेक हुन् भनेर भनिरहँदाखेरि त्यहाँ पत्रकार सम्मेलनमा विजय साईले पनि डेमो देखाउने क्रममा अलिकति अस्वाभाविक किसिमको उहाँको क्रियाकलाप पनि देख्न मिल्यो। यहाँले चाहिँ कसरी हेरिरहनु भएको छ यो विषय? एकदमै मैले पनि जब त्यो
विषय आयो त्योदेखि पछाडि निरन्तर रूपमा यो मेमोरीको बारेमा पढ्ने अध्ययन गर्ने के रहेछ त विश्वमा भन्ने कुराहरू हेर्ने मसँग पनि धेरै किताबहरू छन् मानसिक यो मेमोरीसँग सम्बन्धित होइन लगभग मेमोरी सम्बन्धित नै मसँग 50वटा भन्दा बढी किताबहरू होला ती किताबहरू हेर्ने र यसको वास्तविकता चाहिँ के हो त कसरी सम्भव छ यो भन्ने कुरा चाहिँ मैले खोज्ने प्रयास गरेँ र डाउटै थिएँ म हिजोसम्म पनि वास्तवमा उसको फर्मुला के होला अलि कसरी सम्भव भयो भनेर हेर्दै जाँदाखेरि जब हिजोको डेमोबाट चाहिँ म लगभग 99% चाहिँ कन्फर्म भएँ उसको यो क्षमताको उसको यो क्षमताको पछाडिको राजकारण चाहिँ यो रहेछ भन्ने कुरा चाहिँ लगभग मैले अहिलेसम्मको अनुभवले होइन मैले अहिलेसम्म मैले देखेका घटनाहरूले चाहिँ म लगभग कन्क्लुजनमा चाहिँ पुगेको छु कसरी यो सम्भव भयो भन्ने कुरा तपाईँलाई म एउटा उदाहरण दिउँ त्यहाँबाट पनि तपाईँले धेरै कुरा चाहिँ थाहा पाउन सक्नुहुन्छ के भएछ भन्दाखेरि केटा र केटीको लभ पर्यो माया प्रेम भयो बिहा गरे बिहा भइसकेपछि बच्चा जन्मियो बच्चा जन्मिएको 4-5 दिनमै बच्चाको मृत्यु भयो आमाको है बच्चाको होइन आमाको मृत्यु भयो र मृत्यु हुनुभन्दा अगाडि अब मर्छ भन्ने कुरा थाहा पाइसकेपछि श्रीमान र श्रीमती बिलौना गरे त्यो बच्चा नजिकै छ है 4-5 दिनको बच्चा उसले त केही कुरा के बुझ्छ होला र भन्ने थियो सँगै थियो है माया प्रेमका कुराहरू गरे अब तिमी छोडेर जाने भयो अब म बिहा गर्दिनँ होइन उनके आमाले पनि त्यो बच्चाको आमाले पनि भनिन् अब यो बच्चालाई ख्याल गर्नु अर्को बिहा गरे पनि उसलाई चाहिँ अनाथ हुन नदिनु यी यावत कुराहरू चाहिँ उनले त्यहाँ माया प्रेमका कुराहरू गरे उनी बितेर गइन् मृत्यु भयो त्यसको केही दिन पछाडि अब केटाले बिहा पनि गरेन बच्चा हुर्किँदै गयो 12 वर्ष पुगिसकेपछि एकाएक त्यो बच्चाले पहिले जे कुरा भएको थियो नि त्यो श्रीमान र श्रीमती त्यही कुरा ठ्याक्कै भन्न थाल्यो त्यो पनि जतिसुकै बेला होइन कि बेला बेलामा कापेका बेला चाहिँ के गर्ने त्यही कुराहरू भन्ने अचम्म माने त्यो केटाले बाउले भनौँ न ओहो यो त सानै थिए मैले भनेको पनि कसैलाई भनेन है उसले त्यो कुरा कसैलाई भनेन होइन वास्तवमा उसले आमाको बारेमा पनि जानकारी दिएन होइन यस्तो भएर बितेको भन्ने कुरा पनि भनेन तर उसले सबै त्यही कुरा भन्छ एक सेन्टेन्स पनि तलमाथि नगरिकन अझ कहिलेकाहीँ त त्यो आमाकै स्वरमा उसले के गर्छ त्यो उसको जुन बितेर गएको श्रीमती र त्यो केटीको आमाकै स्वरमा चाहिँ के गर्छ उसले बोल्छ अचम्म भयो है अनि के भयो त यो के हो यस्तो भन्दाखेरि उसले सोच्यो होइन यसलाई त त्यो आत्माले चाहिँ के गर्यो पिरोलो भनेर ऊ देखाउन गयो धेरै ठाउँमा नेपाल अधिराज्यभरिका सबै धामिकामा पुग्यो त्यति मात्र होइन इन्डियासम्म पनि पुग्यो पूजापाठ गर्यो ग्रह दशा काट्यो सबै गर्यो तर पनि रोग निको भएन यो केस फेरि काठमाडौँको है काठमाडौँको केस काठमाडौँको सत्य घटना काठमाडौँको एकदमै सत्य घटना एकदमै 100% सत्य घटना अनि चलिरहेको थियो त्यो उपचारको क्रममा पनि 8-10 वर्ष बित्यो केटी 25 वर्षकी भए अनि एक दिन कहाँबाट थाहा पाएछ मलाई अनि मसँग चाहिँ के गर्यो सम्पर्कमा त्यो मान्छे आएको थियो है मेमोरीको कुरासँग हामीले यसलाई लिङ्क गर्यौँ है यसको वास्तविकता के हो कसरी यो सम्भव भयो भन्ने कुरा ठ्याक्कै भन्न खोज्नु भएको चाहिँ त्यो भनिन्छ नि गाउँघरतिर वायु उतार्ने अनि वायु उतार्दाखेरि त्यो बक्की फुट्ने भने एकदम त्यही कुरासँग जोडेको अर्को तपाईँले धामी देख्नु भएको छ धामी बस्छन् अब जब मलाई चाहिँ देउता चढ्यो भनेर जब भन्छन् सुरुमा देउता चढ्दैन बिस्तारै उसले के पूजापाठ गर्छन् देउता चढ्छ अनि देउता चढ्न थालिसकेपछि उसले के गर्छ अब भाषा पनि अर्कै हुन्छ उसको बुझ्नुभयो नि उसले कता के कुरा गर्छ के चाइनिजमा बोल्या हो कि कसै के भाषामा बोल्या लिम्बू लामा भाषामा बोल्या हो कि त्यो अरू बेला कहिले पनि त्यो बोल्नै सक्दैन त्यतिखेर के गर्छ त्यसरी बोल्छ भविष्यवाणी पनि गरिदिन्छ हेरिदिन्छ जोखना हेर्ने भन्छौ नि अनि उसले चाहिँ के भन्छ भने देउता बोलाउनु पर्छ भन्छ देउता आएपछि मात्रै म भन्न सक्छु कसले बोलेको यो भन्दाखेरि मलाई थाहा छैन त्यतिखेर देउता आउँछन् अनि बोले हो भन्छ नि थाहा छ नि हामीलाई कतिले त्यतिखेर आगो पनि खाइदिन्छ हो बोल्दैन देख्नु भएको छ नि आगोमा उफ्रिन्छ त्यो पनि तपाईँले देख्नु भएको छ अनि के हो त यो भन्ने तपाईँलाई लाग्न सक्छ अब मैले अस्ति पनि तपाईँलाई भने होला हामीसँगै एउटा पढ्ने साथी थियो अब हामी सरकारी स्कुलमा पढ्ने इङ्ग्लिस त्यति राम्रो थिएन उसको पनि राम्रो थिएन मेरो पनि राम्रो थिएन इङ्ग्लिस त्यति नजान्ने तर क्लासमा त बसेकै हो तर जब त्यो समस्या आउँछ त्यतिखेर उसले इङ्ग्लिस चाहिँ के गर्छ फटफट बोल्छ कि हामीलाई पनि अचम्म लाग्थ्यो कि कसरी इङ्ग्लिस बोल्यो त्यसले अरू बेला फेरि सोद्धा त्यही सोध्यो भने पनि उसले भन्दैन तर जब त्यतिखेर समस्या आइपर्छ त्यतिखेर चाहिँ के हुन्छ उसले इङ्ग्लिस फटफट बोल्छ
त्यस्ता धेरै घटना छन्। एउटा साथी थियो होइन, म भन्ने गर्छु, ऊ पातलो थियो, बेला बेलामा चाहिँ त्यो काप्ने उसलाई आउँथ्यो अनि 4-5जनाले समात्दा पनि समात्न सकिँदैन थियो। यो त सबैले थाहा भएका कुरा है। यस्ता घटनाहरू त जो आम दर्शकले हेर्दै हुन्छ धेरैलाई थाहा छ। हामी पक्ड्न खोज्छौँ, पक्दै नपाउने, अनि यति दौडिन्थ्यो, भेट्नै गाह्रो पर्थ्यो कि एकदमै दौडेर भाग्थ्यो। हो, त्यसलाई नै मान्छेले के भन्यो, यसलाई छोप्यो, वीर मसान आयो अथवा देउता चढ्यो, यावत कुराहरू चाहिँ गर्छन्। त्यसलाई चाहिँ हामी मानसिक स्वास्थ्यसँग जोडेर हेर्छौँ। अब यो कहाँबाट आयो त? यो मेमोरीसँग पनि यही कुरा जोडिएको छ, अरू धेरै कुरासँग यही जोडिएको छ। हो, आउँदैछु। हो, अब हिजो त्यो विजय साईले पनि के गरे भन्दा उनी किन एकान्तमा गएर बस्दा रहेछन्, किन अगाडि गर्न सक्दै रहेछन् भन्ने कुरा धेरैलाई त्यो क्लियर भएको थिएन। आज लगभग त्यो हेरिसकेपछि लगभग म त क्लियर भएँ। म तपाईँलाई व्याख्या गर्छु। अनि उनलाई हिजै के भयो भन्दाखेरि उनले एकान्तमा गएर पढे पनि, सुरुमा लेखेर पनि ल्याए अनि देखाए, तर पत्रकारले मानेनन्। उनले के भन्यो भने हाम्रै अगाडि लेख्नुपर्छ भने उनले मेमोराइज गरेर आए। अनि फेरि पत्रकारले के भन्यो भने त्यही हामीले जे पाना दिएको छ, त्यही जे जुन पेज दिएको छ त्यही पेज अब मेमोराइज त गरेर आयो, अब मेमोरी त आइसक्यो, अब अगाडि बसेर लेख न त भन्दा फेरि उनले के भने, म सक्दिनँ, मलाई फेरि त्यो मेमोराइज गर्न के गर्नुपर्छ, समय चाहिन्छ भने। यसको अर्थ के त? मेमोरीमा आइसकेपछि त जहाँसुकै पनि लेख्न सकिन्छ। उनले त्यही कुरालाई मेमोराइज गरेर आए, लेखेरै ल्याए। फेस रिडिङको कुरा गर्दाखेरि पनि त्यो जुनसुकै बेला त्यो रिकल गरेर गर्न सकिने रहेछ। होइन, जस्तो अब त्यहाँ फर्मुला भएको भए त, फर्मुला त रेडिमेड हुन्छ नि त। हामीले त योभन्दा अगाडि धेरै फर्मुलाका कुरा पनि गऱ्यौँ। त्यो त जहाँसुकै आँखा चिम्लेर गर्न सकिन्छ। कतिपय फर्मुलाको डेमो नै देखाउनु भएको थियो तपाईले? एकदमै डेमो नै देखाएको थिएँ होइन। भनेपछि उनले फर्मुला यदि हुन्थ्यो भने त्यो गर्न जहाँ पनि सकिन्छ, जुनसुकै बेला। फर्मुला चाहिँ होइन, त्यो फर्मुला होइन। त्यहाँ फर्मुला पनि उनले केही पनि गरेनन्। गरे त त्यहाँ त लाइभै आयो नि, त्यो बिचमा उनले जे गरे त्यो मेमोराइज गर्न, त्यतिखेर त्यहाँ फर्मुलाका केही पनि आएनन्। बरु तपाईँले भने जस्तै अस्वाभाविक व्यवहार चाहिँ के गर्यो, त्यो जुत्ता यसो गर्ने, ओम गर्ने, घुम्ने, यावत कुराहरू चाहिँ उनले गरे। त्यो के हो भन्ने कुरा अहिले म तपाईँलाई गर्छु। फर्मुला भनेको वास्तवमा म्याथमा प्रयोग हुन्छ, साइन्समा प्रयोग हुन्छ। फर्मुला भनेको एक पेज, एक किताबै हुँदैन, छोटो हुन्छ, 1-2 सेन्टेन्स हुन्छ, त्यो सजिलैसँग सम्झिन सकिन्छ। त्यसको लागि छुट्टै समय पनि चाहिँदैन। अब किताबै तपाईँको सम्झिने मान्छेलाई त्यो 26वटा सम्झिराख्नुपर्छ त? पर्दैन। बुझ्नुभयो नि मैले भनेको कुरा? जम्मा 26वटा फर्मुला किताबै याद गर्ने मान्छेलाई त त्यसलाई त जताबाट उल्टो सुल्टो तल माथि जता गरे जुनसुकै बेलामा पनि भन्न सकिन्छ होइन। त्यो फर्मुला सम्झिन पनि समय लागेको होइन। के गर्छन् त त्यसो भए भन्दा त्यहाँ फर्मुला हुँदो रहेछ होइन। र ती उनले जुन गरे डेमो देखाए, त्यो फर्मुला लगाएर पनि अहिले जतिसम्म यो मेमोरीका टेक्निकहरू छन्, किताबहरूसम्मसँग धेरै स्मरण शक्ति कसरी बढाउने होइन, माइन्ड पावर, यी जति यहाँ फर्मुला छन्, वास्तवमा कुरा छन्, तरिकाहरू छन्, त्यो तरिका लगाएर चाहिँ त्यो पुरै त्यो उनले जे डेमो गरे त्यो गर्न सकिँदैन। फर्मुलाले सकिँदैन, तर सक्न चाहिँ सक्छन् है। उनले सकेकै हो, त्यो सकेकै हो। होइन, फर्मुलाबाट चाहिँ उनले जुन 26वटा फर्मुला भने त्यहाँबाट चाहिँ सकिँदैन। त्यो कुनै पनि फर्मुलाले त्यो गर्न सक्दैन त्यसै सजिलोसँग। तर गर्न उनले चाहिँ के गर्छन्, सके। म आउँदैछु त्यही विषयमा है। उनले गर्न सक्छन्, त्यो कुनै फेक होइन। किनभने एकचोटि ढाँड्थे होलान्। यहाँ त धेरै मैले अहिलेसम्म हेर्दाखेरि जुन म डेमो देखाउँछु तपाईँहरूलाई रिपोर्टर्स क्लबमा भनेर बाचा गरेका थिए, त्यो त पुरा पनि गरे, देखाएर सफल भएरै गए हिजो होइन। कतिले त शङ्का गरे, चिट सोरे भने होला, कतिले त्यो किताब अलरेडी नै कण्ठ गरेर आएको थियो भने होलान्। तर त्यो पनि त्यो 1800 पेजको किताब 1 वर्षमा पनि कसैले कण्ठ गर्न, त्यसरी लेख्न सक्दैन। अब हामीले यही सेन्टेन्सलाई यो सार भन्दा पनि कति के गर्छ, जस्ताको जस्तै सार्न पनि केही शब्दहरू, केही कुराहरू, सेन्टेन्सहरू के हुन्छ, मिस्टेक हुन्छ हेरेर सार्दा पनि। भनेपछि तपाईँले वर्षै दिन लगाएर त्यो किताब घण्ट गरेर सेटिङ नै गरेर आए पनि त्यो सम्भव छैन। त्यसरी है, त्यो चिटिङ गरेको पनि होइन, उनले गरेकै हो। तर जुनसुकै अवस्थामा ऊ गर्न सक्दैन। यदि गर्न सक्ने भए त्यो सुरुवात जुन विवाद आयो त्यतिखेर पनि गरेर देखाउँथे, गरेनन्। हिजो पनि गर्न उनलाई के भइरहेको थियो,
गर्दिनँ भन्दै थिएँ। मैले भिडियो हेरेँ अनि होइन ल त्यसो भए जाउँ मिडियाहरू भनेपछि ऊ एकदमै एकाएक के गए, आवेगमा आए। म जसरी पनि गर्छु, गरिनँ भने म भरे राति नै मर्छु भनेर उनले त्यो कुराहरू गरे। तपाईँले सुन्नुभएको छ भिडियोमा। अब के हो त त्यसो भए वास्तवमा यो किन यस्तो हुन्छ भन्ने कुरा अब तपाईँलाई रिलेट गरौँ। यसको गुदी कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले किताब छ अगाडि मसँग, तपाईँको अवचेतन मनको शक्ति, द पावर अफ योर सबकन्सियस माइन्ड भन्ने है। वास्तवमा सफल भएको यहीबाट हो। सबकन्सियस माइन्डको कमाल पावर भनेर हामीले बुझ्नु पर्यो। फर्मुला भने पनि जे भने पनि एउटै यही हो, त्योदेखि बाहेक केही पनि छैन त्यो विषयमा। अब त्यो तपाईँले हामी पहिले पनि कुरा गरेका थियौँ कि तपाईँको जापानमा त्यो फोटो रिडिङका कुराहरू आउँदाखेरि त्यसको हिस्ट्री के रहेछ भनेर खोज्दै जाँदाखेरि एउटा बच्चाले, त्यो पनि अचानक आएको कुरा हो है, र विजय साईमा पनि त्यो अचानक आएको कुरा हो, आकै हो है। त्यो तपाईँले सुन्नुभएको छ, तपाईँले धेरैजनाको इन्टरभ्यू पनि लिनुभएको छ। जापानमा त्यो फोटो रिडिङ टेक्निकका कुराहरू कसरी आयो भन्दा एउटा बच्चाले यसो गरेर एक घोरेर यसो गरिरहेको थियो, पल्टाइरहेको थियो, सबै कन्सन्ट्रेसन कहाँ थियो, यो पानामा गइरहेको थियो कि। यसरी गर्दै जानुभयो भने चाहिँ तपाईँ बिस्तारै सबकन्सियस माइन्डमा पुग्नुहुन्छ। तपाईँले हामी गर्छौँ यो हिप्नोसिसमा पनि गरेरै देखाउन सक्छौँ हामी। सबकन्सियस माइन्डमा जाने टेक्निकहरू छ। कुनै पनि कुरालाई तपाईँले यसो गर्नुभयो भने अब बिस्तारै तपाईँको कन्सियस माइन्डबाट तपाईँ सबकन्सियस माइन्डतिर प्रवेश गर्न थाल्नुहुन्छ। अनि सबकन्सियस माइन्डको शक्ति एकदमै के छ, अथाह छ है। सबकन्सियस माइन्ड, कन्सियस माइन्डमा चाहिँ अघि मैले भने त्यो मेमोरी कन्सियस माइन्डबाट चाहिँ गर्न थाल्यो भने त्यो टेक्निकबाट सफल हुँदैन। किनभने हामीले योभन्दा अगाडि धेरै कुरा गरेका थियौँ। कन्सियस माइन्डमा त यो सबै 5वटा सेन्स अर्गन के गर्नु पऱ्यो, प्रयोग गर्नु पऱ्यो। त्यसलाई त्यसको पनि लिमिटेसन हुन्छ यो सेन्स अर्गनका होइन। यो किताब पढ्न पनि सबै आँखा सबैतिर जानु पऱ्यो। तर सबकन्सियस माइन्डमा चाहिँ त्यो गर्नु पर्दैन। सबकन्सियस माइन्डले चाहिँ सिधै के गर्छ, सिधै चित्र नै क्याप्चर गर्छ है। त्यसलाई फोटो रिडिङ भन्नुहोस्, जे भन्नुहोस्, वास्तवमा मेमोरी भनेको त ब्रेनसँग रिलेटेड कुरा रहेछ नि त। तर जुन पत्रकारहरूले जुन सोधेको प्रश्नमा जुन किताबहरूमा चाहिँ विजय साईले गर्न त्यहाँ नदेखाउनुको कारण चाहिँ के हुन्छ? जतिसुकै बेला मान्छे सबकन्सियस माइन्डमा जान सक्दैन, हो। त्यही भएर एकान्त चाहिन्छ। अनि त्यो सबकन्सियस माइन्ड सधैँ जाइन्छ भने त्यो अवस्थामा भन्ने पनि छैन, नजान पनि सक्छ। हिजो विजय साई त्यो सबकन्सियस माइन्डमा नजान पनि सक्थ्यो, बुझ्नुभयो नि। अनि कहिलेकाहीँ उसलाई चाहिँ 3-4 घन्टा किन लाग्दो रहेछ भन्ने कुराको हामीले पनि धेरै सोच्यौँ नि त। उसलाई पढ्न चाहिँ त्यो गर्न चाहिँ थोरै समय लाग्ने, अनि फेरि मेमोराइज गर्न त्यो किन त्यत्रो समय लाग्यो, म मेमोराइज गर्ने भन्थेँ नि त। मेमोराइज गर्ने भनेको सबकन्सियस माइन्डमा जाने। कहिले उसलाई 2 घन्टा लाग्यो, पहिलेभन्दा अगाडि धेरै समय लाग्थ्यो, अहिले चाहिँ म चाँडो जान सक्ने भएँ, 1 घन्टाभित्रै जान सक्ने भएँ भनेर भन्यो। त्यो प्र्याक्टिस हो। तपाईँले प्र्याक्टिस गर्नुभयो भने पनि तपाईँ सबकन्सियस माइन्डमा जान सक्नुहुन्छ। र त्यसका चाहिँ टेक्निकहरू छन्। मैले भने तपाईँले कुनै कुरालाई तपाईँ चाटक भन्छौँ कि एउटा चित्रमा बुझ्ने गरी दर्शकबिन्दुहरूलाई नि कौतूहलताको एकदमै विषय छ नि अलिकति। सबकन्सियस माइन्ड हाम्रो माइन्डका फ्राइडले तपाईँले सुन्नुभएको छ माइन्डका 3टा लेभल हुन्छन् भनेर। कन्सियस, अहिले हामी कुराकानी गरिरहेछौँ, यो कुराकानी गर्दा मेरो आँखा यी सबै कुराहरू के छ, एकदमै केन्द्रित छ। यसको लिमिटेसन हुन्छ होइन। यो सबकन्सियस माइन्डको के हुन्छ, कन्सियस माइन्डको लिमिटेसन हुन्छ। 5वटै सेन्स अर्गन प्रयोग गर्नु पऱ्यो होइन। यसको क्षमता, किनभने आँखाको हेर्ने क्षमता लिमिटेसन छ, कानको सुन्ने क्षमता के छ, लिमिटेसन छ। यसको लिमिटेसन हुन्छ। अहिले हामी केमा छौँ, सबकन्सियस माइन्डमा छौँ है। त्यस पछाडि कन्सियस माइन्डमा छौँ। कन्सियस माइन्ड भनेको चेतना है, अवेर छौँ नि त अहिले हामी। त्यस पछाडि सबकन्सियस भन्छौँ हामी। फ्राइडले 3टा माइन्डका लेभल भनेको छ, कन्सियस, सबकन्सियस र अनकन्सियस। अनकन्सियसमा चाहिँ केही पनि थाहा नै हुँदैन, बिओसी हो है, बिओसीमा हुन्छ। अनकन्सियसमा चाहिँ बिओसी हुन्छ। अब यो ब्रेन, शरीरको फङ्सनले काम नगरे पनि ब्रेन चाहिँ के हुन्छ, सधैँ 24 घन्टा चलिरहेको, एक्टिभ हुन्छ। यो क्यामेरा अन गरेर छोडे जत्तिकै हो। त्यही भएर अघि मैले बच्चालाई भनेको थिएँ नि, केही पनि थाहा चाहिँ सुनेन, तर पनि उसको त्यो बच्चा होइन 3-4 दिनको बच्चाले पनि के गर्यो, त्यो सबै कुराहरू सुनेर स्टोर भइरहेको थियो। त्यही भएर हामीले पटक के भनिरहेको छ भन्दा जन्मिएपछि नबनुजेलसम्म सम्पूर्ण कुराहरू चाहिँ के भइरहेको हुन्छ, ब्रेनमा स्टोर भइरहेको हुन्छ। त्यसलाई रिकल गर्न मात्रै हामीलाई गाह्रो पर्ने हो। चाहेको बेला त्यो रिकल नहुन पनि सक्छ, तर स्टोर चाहिँ भएकै हुन्छ
कुरो बुझ्नुभयो नि। त्यही भएर अनि त्यो रिस्टोर भएको कुरा सधैँ फेरि आउँदैन। यो सबकन्सियस माइन्डमा भएको बेला मात्रै, त्यो सानोमा स्टोर भएका बेला अरू कुराहरू चाहिँ, पुराना कुराहरू चाहिँ के हुन्, एकाएक आउने हुन्। तपाईँले हामीले अनुभव गरेका छौँ, एकदमै पुराना कुराहरू एकाएक झट्ट आइदिन्छ। सधैँ जति नै सोचे पनि सधैँ कतिपय सुत्ने समयमा पनि त्यो कुराहरू कहिलेकाहीँ हामी के हुन्छौँ, सबकन्सियस माइन्डमा पुग्छौँ, जस्तो ध्यान गरेका बेला है। त्यही भएर हाम्रो मस्तिष्क भनेको चाहिँ इन्फर्मेसन चाहिँ ठ्याक्कै सबकन्सियस ठ्याक्कै यो जोडिएको कुरा। हामी आफै पनि सुत्ने क्रममा चाहिँ त्यो एकान्त हुन्छ रातको समयमा हैन, त्यो आवाजहरू नआएको बेलामा पुराना कुराहरू याद आउँछ। हो एकदमै है। वास्तवमा अघि मैले धामीको कुरा गरेँ, त्यो धामी पनि के हो, सबकन्सियस। कोही मान्छे चाहिँ टेक्निक प्रयोग गरेर जानी सबकन्सियस माइन्डमा जान्छ, कोही चाहिँ बिरामीको कारणले गर्दा, रोगको कारणले गर्दा पनि के हुँदो रहेछ, तनावको कारणले गर्दा पनि सबकन्सियस माइन्डमा जाँदो रहेछ। एउटा धामी हेर्नुहोस्, उसले चाहिँ जानी अब म धामी बस्छु है त भनेर ऊ कहाँ जान्छ, सबकन्सियसमा जान्छ, आगो खान्छ, अरू भाषामा बोल्छ। कति चाहिँ रोगको कारणले गर्दा के हुन्छ, सबकन्सियस माइन्डमा जान्छ अटोमेटिकल्ली है। विजय साई पनि के भयो, उसले अटोमेटिकल्ली उसले कसरी के गर्यो, परिवेश होइन, समस्या परेर अथवा के गरेर ऊ चाहिँ त्यो सबकन्सियस माइन्डमा जान सक्ने भयो। कहिले जान्छ कहिले जाँदैन, त्यही भएर डर हुन्छ उसलाई। म ठ्याक्कै गइदिनँ भने त हावा हुन्छ। त्यही भएर उसलाई अघि पनि मैले भने म गर्दिनँ भन्दै थियो, मिडियाहरू जाने भनिसकेपछि ल अब म गर्छु भनेर आत्मविश्वास पनि हुनुपर्छ है। आत्मविश्वास पनि अब ठ्याक्कै यहाँ पत्रकार सम्मेलनको दृश्यलाई हेर्दाखेरि जुन किसिमको दृश्य देख्न मिल्यो नि त्यहाँ, अब विजय साई फेरि मैले पत्रकार सम्मेलन गर्छु भनेको थियो, त्यहाँ आए पनि त्यो कन्फिडेन्ट उनमा देखिन्छ। फेरि पत्रकार सम्मेलन सकिने लाग्दाखेरि म सबै नेपालीलाई साक्षर गराएरै छाड्छु भन्ने त्यो आत्मविश्वास कसरी हेर्न सकिन्छ? यो सबकन्सियस माइन्डमा जानको लागि चाहिँ म गर्छु, म त्यो अवस्थामा जान्छु भनेर आत्मविश्वास भएन भने जान सकिँदैन। आत्मविश्वास चाहिँ हुनु पर्यो, म सक्छु है भन्ने हुनु पर्यो, नत्र भने गर्न सकिँदैन। हिप्नोटाइज भन्ने तपाईँले सुन्नुभएको छ, वास्तवमा हिप्नोटाइज भनेको पनि मान्छेलाई सबकन्सियस माइन्डमा लाने हो। त्यो देखियो, त्यो हिप्नोटाइज हिजोको दृश्यमा उनले देखियो होइन न, त्यो नाम जे भने पनि ऊ सबकन्सियस माइन्डमा गएका हुन्। त्यहाँ के गरे उनले, अनि त्यो सबकन्सियस माइन्डमा गएका बेला मैले के गरेको छु भन्ने कुरा पनि त्यति धेरै थाहा हुँदैन। त्यहाँदेखि किन यस्तो गरेँ भने पत्रकारले सोद्धाखेरि उसको यो बानी हो भनेदेखि थाहा नै हुँदैन। बेहोसी पनि होइन, पुरै होसमा पनि छैन। उसले यसो गर्यो, घुम्यो, ओम गर्यो, के गर्यो होइन, कुरो बुझ्नुभयो नि। त्यो सबकन्सियस माइन्डमा गएको हो होइन। उसले कन्सियस माइन्डबाट नै त्यो सबै कुरा यदि आएको थियो भने चाहिँ उसले जुनसुकै अवस्थामा पनि के गर्न सक्थ्यो, गर्न सक्थ्यो। बुझ्नु है मैले भनेको कुरा। यसलाई नि अब यहाँ ठ्याक्कै जोडिएर हेरिएको छ नि, इन्द्रजाल, कालो जादु, ब्ल्याक म्याजिक भनेर, त्यो होइन। हामी त्यसलाई अब नबुझ्ने मान्छेले यसलाई नै, यही सबकन्सियस माइन्डलाई नै, यही टेक्निकलाई नै के भन्छ, हाम्रो समाजमा कालाजाल गर्यो, देउता आयो होइन, त्यतिखेर यसले चटक गर्यो अनि थाहा पायो भन्ने कुराहरू चाहिँ उनीहरूले गर्छन्। वास्तवमा साइन्टिफिकल्ली कुरा गर्ने हो भने सबै सबकन्सियस माइन्डको यो कमाल हो। यही सबकन्सियस माइन्डलाई चाहिँ तपाईँले के भन्दो रहेछ भन्दा, मैले तपाईँलाई किताबहरू पनि धेरै ल्याइरहेको छु। यही सबकन्सियस माइन्डलाई नै के भन्दो रहेछ भन्दा, छैटौँ इन्द्रिय अथवा अन्तर्ज्ञान भन्दो रहेछ है। अवचेतन मनलाई आएको थियो है। यही सबकन्सियस माइन्डलाई नै के भन्दो रहेछ, छैटौँ इन्द्रिय खुल्यो अथवा अन्तर्ज्ञान प्राप्त गर्यो भनेर नै, अन्तर्बोध भनेकै वास्तवमा सबकन्सियस माइन्डमा जानु रहेछ भनेर बुझ्नु पर्यो। त्यही भएर हामीले यो उसले जुन टेक्निक प्रयोग गर्यो त्यो चाहिँ ब्रेनले गर्दा होइन रहेछ। ब्रेन र मन र मस्तिष्क फेरि के हो, फरक हो। उनले यो जो चमत्कार गरे त्यो मस्तिष्कले गरेको होइन, ब्रेन पावरले गरेको होइन। बुझ्नु एकदमै बुझ्नु जरुरी छ है। बुझ्नुभयो नि। ब्रेनको चाहिँ के हुन्छ, लिमिटेसन हुन्छ। यदि ब्रेनले प्रयोग गरेको भए सेन्स अर्गन प्रयोग गरेको हुन्थ्यो। पुरो बुझ्नुभयो नि, सेन्स अर्गन प्रयोग हुन्थ्यो। तर ब्रेन होइन कि उनले के प्रयोग गरे, मन प्रयोग गरे, माइन्ड प्रयोग गरे। कुरो बुझ्नुभयो है। त्यो मन र मस्तिष्क चाहिँ के छ, फरक छ। यदि मस्तिष्क प्रयोग गरेर गरेको भए त्यो सम्भव थिएन। मस्तिष्क प्रयोग गरेर चाहिँ सूत्रलाई को माध्यमद्वारा मस्तिष्क प्रयोग गरेर चाहिँ केही लिमिटेसन छ। मैले योभन्दा अगाडि धेरै कुराहरू गरेका थियौँ, त्यो चाहिँ सम्भव छ। तर मनै प्रयोग गरेर चाहिँ उनले त्यो के अरे क्षमता प्रयोग गरे। तर त्यो सधैँ जहाँसुकै बेला पनि गर्न सकिँदैन है। त्यही भएर हाम्रो सबकन्सियस माइन्ड चाहिँ के हुन्छ, धेरै शक्तिशाली छ भन्ने कुरा तपाईँले पढ्नु भएको छ। अनि तपाईँले दायाँ मस्तिष्क बायाँ मस्तिष्क है, फिजिकल्ली भनेपछि यहाँ ठ्याक्क अब यो विजय साई